बन्द गरिदिहाल्ने यसरी बन्द दस मिनट कहाँ रहन्छ त्यो कहाँ रहन्छ यहाँ रह देखेनस् यहाँ 50 ml हाल्ने एकचोटि 50 ml केटा पोल्छ होला जान्दै जाँदै त मन तातो पानी हाल्ने त तातो तर तातो गिलास छामेर तात्नु तातो थाहा हुन्छ दुध छाम्नुपर्छ पानी छाम्नुपर्छ गिलास छामेर हुँदैन कोही भाँडा चिसा हुन्छ नि तर भित्र एकदम तातो भइसक्यो हुन्छ थाहा हुँदैन 10 ml जति रहँदैमा उ गरिहाल्ने बन्द गरिहाल्ने पचास दस एमएल जति रहँदैमा याद गरिहाल्ने कि बन्द गर्नुपर्छ त्यो पटार चाहिँ त्यो पाइप बिग्रिन्न हजुर हो दसैँमा त बढी भयो त कैसी त्यो विचार गर्ने नि ए ठ्याक्कै 10 ml हावा छिर्न नदिने के चाहिँ ए अझ ल्याम दुध भयो अर्को गिलास खान मिल्दैन लाउनु मिल्दैन धेरै एकैचोटि दिनु मिल्दैन कि 300 ml भन्दा बढी मिल्दैन कि 300 ml भयो त तिनपटक हालिदियो अब 300 ml भएन नि 150 ml भयो नि त 200 भन्दा हुँदैन पछि लास्टमा 50 ml पानी पनि हाल्नुपर्छ कि लास्टमा जहिले पनि 50 ml पानी हाल्नुपर्छ त्यही भएर त्यो नापेर सुरुमा कति एमएल पानी हाल्छ 300 ml 300 ml त्यो लेख्नै पऱ्यो लेख्न बिर्सिन्छ नि 300 ml पानी पहिले पखाल्नुपर्छ भनेर 300 ml पानी हालेको कि पखाल्नु भने बाहिरै पखालिन्छ नि त मन तातो पानीले पाक पखाल्नुपर्छ कि यो पखाल्दा त पछि पनि पखालिन्छ नि पछि पनि 50 ml पानी हाल्नु सुरुमा 30 ml त्यसपछि चाहिँ नि कचोटि भयो तिनचोटि भएर एक गिलास ठ्याक्कै भयो अब चाहिँ यो 10 ml गरिक अन्तिममा कति 10 ml गर्ने जति रह्यो नि त्यही हो सिस्टम दुध देखिँदैन यहाँ हेर्ने ठ्याक्कै बन्द गरियो क्लियर ल दुध त देखिँदैन नि त मन तातो पानी हालिदिने मन तातो पानी फेरि 50 ml लास्टमा जहिले पनि मन तातो पानी हाल्ने बुवाको ड्रेसिङ चाहिँ कहिले कहिले गर्नुपर्छ अब भोलि गर्नुपर्छ एक दिन बिराइ आएपछि त्यही सामु तर यत्रै हो म त्यो उसमा देखाएर ठुलो देखाएर छु अन्तिममा त केही फरक भएन होइन अन्तिममा नि पर् किन्न पर्ने फरक हावा त घुस्नै दिनुहुन्न ए निकाल्दाखेरि यसरी निकालेपछि पोल्टो गर्दै पोखिँदैन नि त
यसो गरे भने तुरो चुइन्छ, यसरी निकाल्छ पोखेर भयो। मान्छे एक गिलास चेक हुनु पऱ्यो।